नमस्ते साथीहरु, यदि तपाईले स्वास्थ्य बीमा गराउनु भएको छ र बीमा दर्ता सम्बन्धी कुनै समस्या रहेको छ भने दर्ता अधिकृतलाई सजिलै सम्पर्क गरी उक्त समस्याको समाधान खोज्न सक्नुहुन्छ। समस्या भन्नाले तपाईको मोबाइल नम्बर मिलिरहेको छैन अथवा तपाईको मोबाइल नम्बर परिवर्तन भएको छ जसले गर्दा तपाईलाई स्वास्थ्य बीमाको एचआईभी प्रोफाइल एपमा साइन अप गर्न समस्या आइरहेको हुन सक्छ। यसको लागि तपाईको जिल्लाको दर्ता अधिकृत को हुनुहुन्छ यस बारेमा बुझ्न अत्यन्त जरुरी हुन्छ। उहाँको सम्पर्क नम्बर तथा इमेल सम्बन्धी जानकारी कसरी प्राप्त गर्ने यस विषयमा विस्तृत जानकारी पाउनुहुनेछ। यसको लागि सबभन्दा पहिले कुनै ब्राउजरमा गई hib.gov.np लेखेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँ देखाए बमोजिमले क्लिक गर्नुहोस्। त्यसपछि दर्ता अधिकारी सम्बन्धी पेज खुल्नेछ। अब प्रदेशको क्याटेगोरी अन्तर्गत तपाईँले चाहेको प्रदेशलाई छनौट गर्नुहोस्। जिल्लाको क्याटेगोरी अन्तर्गत तपाईँले चाहेको जिल्लालाई छनौट गरी खोज्नुहोस्। त्यसपछि तपाईँको जिल्लामा कार्यरत रहनुभएका दर्ता अधिकारीहरूको सम्पर्क विवरणहरू यसरी देखिनेछ। यसै गरी अन्य जिल्लाको दर्ता अधिकारीहरूको पनि सम्पर्क विवरणहरू हेर्नको निम्ति यहाँ पुनः जिल्लालाई छनौट गरी सम्पर्क विवरणहरू खोज्न सक्नुहुन्छ। अब यदि सबै प्रदेशमा कार्यरत रहनुभएको दर्ता अधिकारीहरूको सम्पर्क विवरणहरू हेर्नु छ भने यसको निम्ति यहाँबाट सबै हेर्नुहोस्लाई छनौट गरी हेर्नुहोस्। यहाँ हाल नेपालभरि कार्यरत रहनुभएको सम्पूर्ण दर्ता अधिकारीहरूको प्रदेश, जिल्ला, नाम, मोबाइल नम्बरहरू देखिनेछ। अब यस पेजलाई स्क्रोल गर्नुभयो भने जम्मा 230 दर्ता अधिकारीहरूको विवरणहरू देखिनेछ। सोही मोबाइल नम्बरहरूमा तपाईँले दर्ता अधिकारीहरूलाई सम्पर्क गरी तपाईँको दर्ता सम्बन्धी समस्याको समाधानको बारेमा कुरा गर्न सक्नुहुन्छ। यहाँ देखाइएको विवरणहरूमा दर्ता अधिकारीहरूको इमेल सम्बन्धी जानकारी रहेको छैन। इमेल सम्बन्धी विवरणहरू हेर्नको निम्ति प्रदेश कार्यालयको मेनुमा क्लिक गरी कुनै एक प्रदेशलाई छनौट गरी सजिलैसँग इमेल सम्बन्धी पनि विवरणहरू हेर्न सक्नुहुन्छ। यस पेजलाई स्क्रोल गर्नुभयो भने तपाईँले छनौट गर्नुभएको प्रदेशको कार्यरत सम्पूर्ण दर्ता अधिकारीहरूको इमेल सम्बन्धी विवरणहरू देखिनेछ। हस्त साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो युजफुल लागेमा लाइक र सेयर गर्नुहोला। साथै यस्तै किसिमका भिडियोहरू हेर्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। यस विषयमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईँहरूको निम्ति चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।